नमस्ते। यदि हाम्रो कम्प्युटरमा अथवा ल्यापटपमा फोटोसप इन्स्टल छैन अथवा हामीसँग अन्य फोटो एडिटिङ सफ्टवेयरहरू छैन अथवा हामीलाई फोटोसप युज गर्न आउँदैन भने पनि हामीले कुनै पनि फोटोलाई कसरी सजिलैसँग स्केचमा परिवर्तन गर्न सक्छौँ भनेर आजको यो भिडियोमा म जानकारी दिन गइरहेको छु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला। जस्तो कि तपाईले मेरो यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, मेरो यहाँ ताजमहल.jpg भनेर एउटा फोटो रहेको छ। म यो फोटोलाई स्केच बनाउन गइरहेको छु फोटोसप तथा अन्य एक्सटर्नल सफ्टवेयरहरू प्रयोग नगरी। यदि तपाई विन्डोजको अपरेटिङ सिस्टम युज गर्दै हुनुहुन्छ भने तपाईको कम्प्युटरमा एमएस पेन्ट अथवा माइक्रोसफ्ट पेन्ट प्रोग्राम अवश्य पनि हुन सक्छ। तपाईले त्यो फोटोलाई जुन फोटोलाई स्केचको रूपमा परिवर्तन गर्ने हो त्यसलाई राइट क्लिक गरेर ओपन विथ गरेर पेन्टबाट ओपन गर्नुपर्ने हुन्छ। जब तपाईले पेन्ट प्रोग्रामबाट फोटोलाई ओपन गर्नुहुन्छ तब तपाईले उक्त फोटोलाई केही चेन्ज नगरिकन अथवा अन्य केही इफेक्टहरू अथवा केही नगरिकन सिधै तपाईले सेभ एज गर्नुपर्ने हुन्छ। जस्तो तपाईले सिधै आफ्नो किबोर्डबाट F12 थिच्दा पनि हुन्छ। जस्तो मैले यहाँ F12 थिचे। जब मैले F12 थिचे मेरो यहाँनेर एउटा यस्तो इन्टरफेस ओपन भएको छ। जस्तो यहाँ सेभ एज भनेर अब मैले यहाँनेर फोटोलाई एउटा नाम दिँदै छु, स्केच भनेर मैले नाम दिए र यहाँ जुन सेभ एज टाइप भनेर आउँछ त्यहाँ तपाईले बनाउनु पर्ने हुन्छ मोनोक्रोम बिटम्याप। तपाईले आफ्नो फोटोको जुन फोटोलाई जहाँ सेभ गर्ने हो त्यो लोकेसन सेलेक्ट गरेर, जस्तो म यहाँ डेस्कटपमा सेलेक्ट गरे, म यहाँ डेस्कटपमा फोटो सेभ गर्दै छु। डेस्कटप सेलेक्ट गरे, तपाईले आफ्नो फोटो सेभ गर्ने लोकेसन सेलेक्ट गरिसकेपछि फाइल नेम सेलेक्ट टाइप गरिसकेपछि तपाईले सेभ एज टाइपमा मोनोक्रोम बिटम्याप पारेर सेभ गर्नुपर्ने हुन्छ। जब तपाईले सेभमा क्लिक गर्नुहुन्छ तब तपाईको अगाडि एउटा यस्तो मेसेज आउँछ, द कलर क्वालिटी माइट बी रिड्युस्ड इफ यु सेभ द पिक्चर इन दिस फर्मेट, डु यु वान्ट टु कन्टिन्यू भनेको छ। मैले ओके गर्दिएँ। जब तपाईले ओके गर्नुहुन्छ तपाईको फोटो अटोमेटिक रूपमा यस्तो सेभ हुन्छ र तपाईले यसलाई बन्द गर्नुभयो भने तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ मेरो यो रहेको छ पहिलेको फोटो, त्यस्तै यो मेरो रहेको छ सेभ एज गरेर बनिएको फोटो। यसरी तपाईले फोटोसप तथा अन्य कुनै एक्सटर्नल फोटो एडिटरहरू प्रयोग नगरिकन सजिलैसँग एमएस पेन्टको माध्यमबाट कुनै पनि फोटोलाई स्केचको रूपमा परिवर्तन गराउन सक्नुहुन्छ।